यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भरत दाहाल राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ, त्यसमाथि पनि कोभिड 19 यो महामारीले नेपालमा न्यून आय भएका दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्ने मानिसहरूको कन्तबिजोग हविगतको अवस्था छ। विदेशबाट स्वदेश फर्कन चाहनेहरूको त्यस्तै हविगत छ, अर्थात् ठुलो सङ्ख्याका मानिसहरू यतिखेर पीडित बनेका छन्। नेपाली सीमा अतिक्रमणको शिकार भएको छ, कब्जामा गएको छ। झन्नै 372 भन्दा बढी वर्ग किलोमिटर जमिन कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता यसै पनि छ। त्यस्तै अरू पनि कतिपय सीमा क्षेत्र अतिक्रमणको अवस्थामा छ। तर सरकारको मूलत राजनीतिक दल जसलाई नेपाली जनले मत दिए, हिजोका दिनमा पत्याएको स्थिति थियो, उनीहरूको प्राथमिकता यावत विषय अब पर्न छोडेको छ। को सत्ता हडप्ने, कसले कब्जा गर्ने, कसलाई गलत्याउने, त्यो पनि कतिपय आन्तरिक र बाह्य तागतहरूको उक्साहट र तुच्छ स्वार्थमा नेपाली जन प्राथमिकताहीन भएका छन्। नेपाल देश त्यो प्राथमिकतामा पर्न छोडेको छ। यसरी मुलुकमाथि गिर खेल्ने काम भएको छ। आज म भरत दाहालसँग स्वतन्त्र चक्षुले पनि उहाँ हेर्ने प्रयास गर्नुहुन्छ। लेफ्ट मुभमेन्टलाई पनि नजिकबाट बुझ्ने त्यस्तो सामर्थ्य राख्नुहुन्छ उहाँ, अनि नेपालको आन्तरिक राजनीतिक स्थितिलाई नजिकबाट नियाली पनि रहनु भएको छ। उहाँसँग आज म विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म यहीँ मैले अलिकति पृष्ठभूमि बताएँ, यो के भएको? यत्रो ठुल्ठुलो कुरा गर्थे नेताहरू, यत्रो ठुलो परिवर्तन भने, 62-63 आन्दोलन भने, 12 बुँदे गरे, संविधान सभाबाट संविधान जारी गरे, स्थानीय तह चुनाव सम्पन्न गरे, प्रदेश गरे, केन्द्रको गरे, जनताले मत दिए, ए तिमीहरू काङ्ग्रेस र पञ्चभन्दा फरक होला भन्ने पनि काहीँ न काहीँ जनधारणा पनि थियो होला। अनि सीमा जब नाकाबन्दी भारतले लगायो, तत्पश्चात ओलीजीलाई विश्वास पनि गरेको त्यस बेलाको उदाहरण त्यस्तो पनि देखिन्छ। तर अहिले यस्तो कन्तबिजोग, यस्तो गरिब नेपालीहरूको यत्रो बिजोग भएको अवस्थामा त्यो जनताप्रति पनि जिम्मेवार देखा परेन नेतृत्व पङ्क्तिका मानिसहरू। यो समग्र जो मैले पृष्ठभूमि नि बताएँ, यो फर्स्ट विषय पनि मैले उठान गरेँ, यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? धन्यवाद जिरुवाम सर। पहिले मैले जस्तो अहिले चाहिँ जे देशमा देखा परिरहेछ र पछिल्लो अवस्थामा आएर यो सत्ताधारी दलभित्र जुन चाहिँ विवाद सुरु भएको छ, यो समग्र प्रक्रियालाई हेर्नको निम्ति मैले दुईवटा चिजहरू पहिले स्पष्ट पार्न चाहन्छु। जस्तो कस्तो हुन्छ भने, जस्तो कुनै चिजलाई हामीले एजेन्डामा हेर्नुपर्ने हुन्छ, कुनै चिजलाई सानातिना चाहिँ तपाईँको व्यवहारमा हेर्नुपर्ने हुन्छ, तर चाहिँ यहाँ सबभन्दा ठुलो चिज हेर्नु पर्ने के हुन्छ भने, 2007 नेपालमा जुन थट आयो होइन, अब राज्यलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिलाई हेर्ने जुन थट आयो, जुन सिस्टम यहाँ चाहिँ ल्याइयो र त्यसमा आधारित जुन मूल्यहरू यहाँ चाहिँ लागू गरियो, यो सबै आयातित छ। पहिलो कुरा आयातित छ, आयातित बिल्कुल। अब यो नेपाली परिवेशबाट विकास भएको पनि होइन र नेपाली समाजको बिचमा भएको सङ्घर्षको उपज पनि होइन, होइन, तिनी सबै आयातित हुन्। पहिलो समस्या मैले त्यहाँ देख्छु। दोस्रो मैले के देख्छु त भन्छ भने, जस्तो जब त्यो सबै चिज आयातित हो भने राज्य प्रणालीभित्र बस्ने जति पनि मान्छे छन् उनको मिसन सधैँभरि देश र जनता विरोधी छ। यो 7 सालदेखि नै देश र जनता विरोधी छ। यो अर्थमा पनि यिनीहरू काम लाग्दैनन्, होइन, देशलाई हामीले जुन समस्याबाट पार लगाउँछौँ, पार लगाउने कुरा गर्छौँ नि, त्यो सन्दर्भमा यो थट, त्यसपछि यो आयातित सिस्टम, अब यससँग जोडिएका मूल्यहरू र अब यससँग चाहिँ जोडेर आएको मिसन, यो सबै देश विरोधी भएको हुनाले, जस्तो यो बिचमा चाहिँ कुनै एजेन्डाहरूमा हामी चाहिँ तुलना गरेर चाहिँ कसैलाई अध्ययन गरे पनि
आधारभूत रूप में यिनी कुनै पनि देशको निम्ति काम लाग्ने शक्ति होइनन्। यसमा सबै पहिले स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब दोस्रो कुरो तपाईले भने जस्तो अहिले मैले पनि के देखिराछु भन्छ भने अहिले अब हिजो के रे चाहिँ अझ चाहिँ त्यसमा 12 बुधेपछि 12 बुधेपछि त झन्नै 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 12 बुधेपछि मात्रै नभनौ 2047 सालपछि कांग्रेस एमाले माओवादी कुनै पनि रूपमा अथवा संसदवादी र हिजोको माओवादी 10 वर्ष युद्धको कालमा यो सबै विदेशीले प्रयोग गरेका विदेशी मिसनमा लडाइएका र विदेशी मिसनमै जुटाइएका र अझ स्पष्ट रूपमा भन्ने हो भने 12 बुधे समझदारीपछि सर्वसम्मतिले हैन अहिले इनको यो विवाद छोड्दिउँ अहिले हैन यस्ता इनका आपसमा झगडा चलिरहेछन् सर्वसम्मतिले नेपाललाई समाप्त पार्ने एउटा मिसनमा सहमतिका साथ काम गर्दै आएका तत्त्वहरू यिनहरू त्यसकारणले गर्दाखेरि जस्तो नेपाल विघटन गर्ने कोर्स जो 12 बुधेपछि सुरु भयो यसमा कसैको लडाई छैन कसैको विमति छैन र अहिले पनि म के देख्दैछु त भन्छ भने चाहे कांग्रेस भन्नुहोस् चाहे चाहिँ अहिले सत्ताधारी दल भन्नुहोस् उनको लडाई अहिले पनि पावर र चाहिँ वर्चस्वको उसमा केन्द्रित छ हैन जस्तो यहाँ हामी सुन्छौँ नि जस्तो चाहिँ तपाईँको प्रधानमन्त्री कसले लिने अथवा चाहिँ तपाईँको अध्यक्ष कसले चलाउने अथवा चाहिँ त्यहाँ चाहिँ अब यिनी विभिन्न प्रदेशहरूका नियुक्तिदेखि लिएर सारा चिजहरूको बाँडफाँड कसरी गर्ने त्यहाँ छ नीतिगत कुरामा यो अन्तर्भेद अहिले पनि मैले देखिरहेको छैन नीतिगतमा पनि छैन जनता र राष्ट्रपति मैले नीतिगत भने त्यही हो जस्तो एमसिसीको समस्या छ सिमानाको समस्या छ कोरोना अब हिजो मात्रै एउटा समाचार आएछ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो स्वाब टेस्ट गर्नुको निम्ति 5500 रुपियाँ चाहिँ प्रति व्यक्तिबाट उठाउने निर्णय गरेछ किन उसँग स्रोत साधन छैन अब गरिबले चाहिँ तपाईँको कोरोना लाग्यो भने मर्ने दिन आए होइन अब यत्रो बेरोजगारी छ विदेशबाट मान्छे फर्केको छ यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरो केही पनि छैन होइन न चाहिँ उत्पादनको कुनै योजना छ न केही छ अब बजेट कसरी ल्याउँछ भन्छ भने तपाईँको यहाँको आन्तरिक स्रोतभन्दा बढ्ता चाहिँ सामान्य खर्च देखाएर बजेट ल्याइरहेछ माने नेपाली जनताले जति तिर्छन् सबै यसले खाएर लुटेर सक्ने होइन विकासको निम्ति एक पैसा पनि तपाईँको बजेटमा छैन माने यो विषयमा छलफल बहस छैन होइन यिनको बिचमा पनि मैले जो देख्छु नि बारम्बार पार्टीहरूको यिनी विषयहरूमा तपाईँको बहस छैन त्यसकारणले हामी स्पष्ट एउटा हुने कहाँ हो भन्छ भने रणनीतिक रूपले र नेपालको यो सङ्कट समाधान गर्ने हिसाबले यदि त्यो कोणबाट छलफल गर्ने हो भने टोटल जगैदेखि यसको विकल्प नउठाइकन मैले सम्भावना काहीँ पनि देख्दिनँ होइन यो दल र त्यो दलको कुरो मात्रै होइन मैले भने नि म सिस्टमको कुरा गर्दाखेरि 12 बुधे म गएर मात्रै म सीमित हुन चाहन्न आमूल परिवर्तन मैले जस्तो तपाईँ भन्नुहोस् यो चाहिँ मल्टिपार्टी डेमोक्रेसी कहाँ कहाँको उपज हो यो होइन हामीले चाहिँ आफ्नो डेमोक्रेसीको विषयमा त हामीले कहिले बहस गरेनौँ यो त ब्रिटिसहरूको मोडेल हो उनको आन्तरिक सङ्घर्षबाट एउटा दृढ निचोड निकाल्यो त्यो निचोडलाई चाहिँ विश्वभरि उनले थोपरे होइन अब इन्डियाले यहाँ थोपरेको हो हामी यसरी फसिरहेका छौँ त्यसकारणले गर्दाखेरि यो जगैबाट आमूल परिवर्तन नगरिकन यो सङ्कट समाधान हुँदैन एउटा मैले बुझेको हो र अर्को त्यसमा पनि यो 62 सालपछि जो विदेशी मिसनमा चाहिँ यो सब दलहरू यहाँसम्म ल्याइए मलाई लाग्छ त्यसको विरुद्धमा यहाँ कोही बोल्दैन न केपी ओली बोल्छ न प्रचण्ड बोल्छ न शेरबहादुर बोल्छ न कमल थापा बोल्छ अथवा न मधेसवादी बोल्छन् किन त प्रयोग त सबै एउटै मिसनमा भएर आए त्यसकारणले यिनीहरूभित्रको अन्तर्विरोधलाई हामीले तुलनात्मक रूपमा त्यो पनि कस्तो त हुन्छ भने स्पेसली अहिलेको परिस्थितिमा कुन मुद्दाले हामीलाई बढी असर गर्छ अथवा कुन मुद्दा अलिकति रणनीतिक हिसाबले महत्त्व छ कुन अलिकति चाहिँ गौण छ हामीले हेर्ने त्यति मात्रै हो मैले हेर्न सक्ने त्यति मात्रै हो अहिले यो विवादमा यो ठिक र त्यो बेठिक भन्ने हिसाबले म चाहिँ जान सक्दैन आफ्नो तर्फबाट म जान सक्दैन आधारभूत रूपमा यिनीहरू सबै खराब हुन् भन्ने चाहिँ मलाई लाग्छ एउटा शब्द यहाँले प्रयोग गर्नुभएको छ यी सबै एउटा मिसनमा सामेल छन् त्यो भनेको नेपाल सिद्ध्याउने त एउटा व्यक्ति जुन देशमा जन्मियो जुन देशको नागरिकता प्राप्त छ जुन देशले उसलाई सारा चिज खान लाउन दिएको छ सारा उसको प्रतिष्ठा नाम सब चिज छ त्यो व्यक्ति कसरी त्यो हदको अपराधी हुनसक्छ के कारणले हुनसक्छ होइन यसमा मैले दुई तिनवटा कारण देख्छु एउटा त के हो भन्छ भने यो चाहिँ 2028 सालपछि शिक्षा क्षेत्रमा विशेष गरी शिक्षा क्षेत्रमा जो नयाँ शिक्षा प्रणाली भन्ने आयो यो पश्चिमा मेकाली शिक्षा प्रणाली जो चाहिँ स्थापना गरे अब त्यसले बिस्तारै सबैतिर गाँझ्यो जस्तो चाहिँ स्कुलका पाठ्यक्रमदेखि लिएर युनिभर्सिटीका पाठ्यक्रमदेखि लिएर अब त्यही स्कुलिङ चाहिँ तपाईँको के भयो भन्छ भने अनि चाहिँ तपाईँको ब्युरोक्रेसीभित्र त्यही चिज तपाईँको दलभित्र
अब यो सब विदेशी बनाइदियो एउटा चाहिँ यो एउटा चाहिँ डिजाइनले सब विदेशीपन बनाइदियो र सोच्ने तरिका नै विदेशी छ जस्तो अहिले त कस्तो छ भन्छ भने अब उनले मानसिकता नै त्यस्तो भाइरस त्यो भयो हैन त्यो चेत्रै त्यस्तो विकास हैन उनले उत्पादनै त्यस्तो गर्दिए त्यसैले अहिले त कस्तो स्थिति आयो भन्छ भने देशको पक्षमा एउटा राम्रा कुरा जस्तो हामीले गर्यौँ भने यिनीहरू हाँस्छन् पट्याउँदैनन् यो काल्पनिक ढोङ्गी नहुने कुरा असम्भव कुरा भनेर भन्छन् माने अर्थात यो उपलब्धिलाई दूतकारले विरोधी हो भन्ने रूपमा विरोधी हो उपलब्धि उनको उपलब्धिलाई दूतकारले यो चाहिँ विरोधी हो भन्ने चाहिँ उनको त्यो बनी बनाऊ मानसिकता बनेको छ एउटा कारण दोस्रो कारण मैले के देख्छु त भन्छ भने जस्तो यो संसारमा सबै खालका मान्छेहरूको स्तर धेरै खालको हुन्छ जस्तो यो मात्रै होइन प्राचीन कालदेखि पनि सुनिन्छ मान्छेको एउटा तब्का कस्तो हुँदो रहेछ भन्छ भने पद र पैसाको निम्ति बिक्ने एउटा पशुको स्तरको चाहिँ मान्छेको चेतना हुँदो रहेछ एउटा चाहिँ यिनीहरूमा त्यसले काम गरेको हो जस्तो मैले भने नि यसका पछाडि एउटा जग्य हुन्छ भने एउटा चाहिँ स्कुलिङ आइडियोलोजीको कुरा दोस्रो चिज चाहिँ मैले यिनीहरूको यो समस्या मैले अर्को कहाँ देख्छु त भन्छ भने सुगौली सन्धिपछिको नेपालको राज्य प्रणाली विदेश नियन्त्रित होइन अब विदेश नियन्त्रित अब यो परिधिभित्र बाहिर गएर देश बनाउनुपर्छ भन्ने स्कुलिङ कसैको पनि भएन किनभने पनि मैले अघि नै भने सबै आयातित छ विचारै आयातित छ त्यस कारणले यो परिधिभन्दा बाहिर गएर काम गर्नुपर्ने पनि चेतना यिनीहरूमा आएन अब यिनको राजनीति के भयो त भन्छ भने सत्ताको निम्ति केन्द्रित भयो अब सत्ता छ चाहिँ अर्को शक्तिको नियन्त्रणमा विदेशी नियन्त्रणमा अब यिनीहरूले गर्ने राजनीति सत्ताको भनेपछि अब त्यो सत्तामा जानुको निम्ति त त्यो विदेशीको हातमा त बिक्नै पऱ्यो अहिले त्यो नबिकिकन त उसले त्यहाँ सत्तामा जानै दिँदैन जस्तो राम्रा मान्छेहरू सबै चाहिँ तपाईँको समाप्त पारे नि नेपालमा अलिकति देशको निम्ति कुरो गर्ने मान्छेहरू किन चाहिँ टिकेनन् त भन्छ भने राज्यको सिस्टम मेकानिजम मेसिनरी र त्यसलाई चाहिँ ह्यान्डल गर्ने जो चाहिँ तपाईँको विचार हुने थर्डको कुरो यो सबै चाहिँ तपाईँको विदेशीपन छ अब यिनीहरूको चाहिँ एउटा जो दरिद्र हो नि त किन भन्छ भने यो कृत्रिमता कहाँ आयो मैले अघि नै भने नि अब मान्छेको चाहिँ स्तर छ यहाँका मान्छेहरू जस्तो दलहरूको स्तर छ बजारमा राखेको माल बराबर होइन जसले पनि बढी पैसा दियो भने किनिदिन सक्ने कहिले इन्डियनले किनिदिन्छ कहिले गगनगन्जको चर्चा गर्थे एकदम किनिदिन स्तर छ त्यो अनि चाहिँ यिनका मुखमा चाहिँ के चाहिँ बुझो लगाइदिए त भन्दाखेरि अब न यिनको स्तर न यिनको औकात न यिनको चेतना अनि कहाँ चाहिँ तपाईँको डेमोक्रेसी नव उदारवाद अनि चाहिँ तपाईँको यिनलाई चाहिँ त्यो हावामा चाहिँ तपाईँको खेलाएर टङ्गाएर चाहिँ यिनलाई यस्तो विकृत बनाइदिए मानसिक रूपमा यस्तो विकृत बनाइदिए कि यिनीहरूले स्वार्थको निम्ति जे पनि गर्न तयार भए सर म एउटा अलिकति विषय अलिक पेचिलो जस्तो मलाई लाग्यो म 40 सालमा काठमाडौँ प्रवेश गरेँ 40 सालदेखि त्यो 46 मुभमेन्टलाई मैले नजिकबाट निहाल्ने प्रयास गरेका छु सामान्य घटनामा पनि त्यस बेला विद्यार्थी जमात भनिन्थे अथवा सोकल्ड ह्युमन राइटका भन्थे के नामका राइटका एडभोकेसी गर्ने मानिसहरू अनि 46 पनि पटक पटक 62-63 सामान्य असहज अलिकति केही राज्यले कुनै पनि घटना घटायो भने प्रयास गरेको उनीहरू त्यो सडकमा निस्केको त्यसका खिलाफमा जनमत सिर्जना गर्ने त्यसरी सडकमा आउँथे त्यो कथित सिभिल सोसाइटी कहाँ प्रवेश गर्यो अनि यो विद्यार्थी जमात के भयो अनि हाम्रो समाजका यी कथित स्वनाम धन्य बुद्धिजीवी भनिन्छ नि यो के भयो यिनलाई के चिजले प्रभाव पार्यो जसका कारण योभन्दा मुलुक तल झर्ने ठाउँ छैन सीमा अतिक्रमणको शिकार भएको छ त्यति मात्र कब्जा भइसक्यो नक्सा उसले आफ्नो नाममा जारी गरिसक्यो सारा भोग चलन गरिसक्यो अरू सीमाको पनि त्यस्तै अवस्था छ जनको यो हबिगत छ मानिस भुतु भुतु मरिरहेछन् त्यो प्राथमिकता छैन कुनै पनि अहिले मन्त्रीजीहरूको कुनै पनि नेताको प्राथमिकतामा त्यो एउटा वक्तव्य पनि जारी हुँदैन गतिविधि पनि शून्य छ अनि यो के चिज आयो के भयो के चिजले यसरी प्रेरित गर्यो त्यो समाज कहाँ प्रवेश गर्यो त्यो कता गयो त्यो मैले भने नि सर जस्तो नेपाल अहिले नेपालको साँच्चै स्थिति हेर्नुहुन्छ भने यति चाहिँ गहिरो डरलाग्दो छ कि सम्पूर्ण रूपमा सम्पूर्ण क्षेत्रमा यसको पतन भइसकेको छ जस्तो तपाईँले भन्यो भने मानवाधिकारवादी अहिले के गर्छ जस्तो हिजो त एउटा मिसनमा प्रयोग गरेर चाहिँ उसले कुरा गर्यो त्यो भन्न सजिलो थियो होइन त्यो मालसँग होइन मालसँगै हो होइन सबै विदेशी मालबाट परिचालित हो जस्तो नागरिक समाज भन्नुहोस् यहाँका बौद्धिकहरू जो छन् नि सबै एनजिओका चाहिँ तपाईँको कर्मचारी हुन् मैले अब सबै हेरेँ झनै 90-95% यहाँको प्रोफेसर चाहिँ एनजिओको कर्मचारी छ
ट्रेड एजेन्टको रूपमा अब उसले त्यसरी चाहिँ त्यहाँ बाँधेको छ, जनमत त्यसरी बनाउने प्रयास. अब मानव अधिकार र नागरिक समाजको कुरा गर्नेहरू जम्मै एउटा मिसनमा बोलिरहेका छन्. जस्तो अहिले पनि तपाईँले भन्नुभयो नि कोरोना छ बोल्दैन, बेरोजगारी चाहिँ मान्छे खान नपाउने भन्दा डरलाग्दो मानव अधिकारको दुरुपयोग के हुन्छ, तर यसमा बोल्दैन. ऊ कहाँ बोल्छ भन्छ भने विदेशीलाई नागरिकता दिनुपर्छ भन्ने कुरामा बोल्छ, किन ऊ मिसनमा प्रयोग भइरहेछ, त्यो मानव अधिकारवादी मिसनमा प्रयोग भइरहेछ. किन भन्छ भने अब उसलाई त चाहिँ तपाईँको नेपाललाई हान्नुको निम्ति प्रयोग गरिरहेछ विदेशीले. ऊ नागरिकतामा खेल्छ तर बेरोजगारीमा बोल्दैन, ऊ चाहिँ अविकासमा बोल्दैन, ऊ चाहिँ कोरोनामा यत्रो चाहिँ तपाईँको अत्याचार भइरहेछ उसमा त्यो बोल्दैन. र अर्को चाहिँ तपाईँको पार्टीहरूको के भयो भन्छ भने जस्तो पञ्चायत कालसम्म कमसेकम अब हामी थाहा नपाउने जो विद्यार्थी थियौँ नि, अब पार्टीहरूले उठाएको कुरो राम्रै होला भन्ने भयो र एउटा विद्यार्थी पङ्क्ति अलिकति जुरमुराउँथ्यो. अब पछाडि चाहिँ यसको टोटल अपराधीकरण गरियो, किन त्यो मिसनमा गरिएको छ. किन भन्छ भने जब पार्टीहरू त्यो मिसनमा लगिएपछि अब उनले टेक्ने जो जग हो नि त्यो अपराधीकरण नगरीकन पार्टीहरू त टेक्दैनन् होइन. जस्तो माओवादी युद्धमा लागेका मान्छेहरू सारा भ्रष्टाचारी र लुटेरा किन भयो त भन्दाखेरि त्यो त प्रचण्ड बाबुरामले बनाएको हो नि त, किन उनीहरू आफ्नो मिसनमा टेक्नको निम्ति र त्यो पार्टीलाई त्यो सँगसँगै आफ्नो दिशामा लानुको निम्ति पनि तल पनि अपराधी बनाउनु पऱ्यो. उनले सचेत ढङ्गले बनाए, माओवादी पनि सचेत ढङ्गले अपराधी बनाए. अब काङ्ग्रेसले त्यही गर्यो र अहिले त अब जस्तो एमाले त्यही गर्यो. अहिले त तपाईँको विद्यार्थी सङ्घ र यिनका युवा सङ्गठन भनेको के हुन्छ भने अपराधी गर्ने चाहिँ ग्याङहरू, हिजो गुन्डा ग्याङ भन्थ्यो नि त्यो सबै विस्थापित गरे यिनीहरूले होइन. जस्तो अहिले तपाईँ धेरै कम सुन्नुहुन्छ नि, जस्तो यो चाहिँ अब चक्रे मिलनदेखि डनका कुराहरू जति आउँथे नि तिनी सबै ओझेलमा पारे यिनीहरूले, किन रिप्लेस गरिदिए यिनीहरूले सबै त्यो भूमिकामा यिनका सङ्गठन उतारिदिए. त्यसैले अहिले चाहिँ यिनका चाहिँ युवा सङ्गठन विद्यार्थी सङ्गठन भनेको अपराध गर्ने ग्याङहरू. अब त्यो किन गराइयो, सचेत रूपमा किन गराइयो त भन्दाखेरि त्यसको आडमा माथि त टेक्नु पऱ्यो, नत्र माथि र तल अन्तर्विरोध आयो भने त उनको पार्टी त चल्दैन नि होइन. तल पङ्क्ति एउटा स्कुलिङको र नेतृत्व अर्को मिसनको भयो भने त त्यहाँ त चल्दैन. र त्यो अन्तर्विरोधलाई चाहिँ हल गर्नुको निम्ति उनीहरूले सचेत ढङ्गले अपराधीकरण गराए. र अहिलेको यथार्थता के हो भन्छ भने देशको निम्ति देशको सार्वभौम सत्ता राष्ट्रियता र जनताका मुद्दाहरूमा बोल्ने त्यो गतिविधि गर्ने चाहिँ अब यिनीहरूबाट त्यो आशा कसैले नगरे हुन्छ. त्यो ढङ्गले चाहिँ यिनीहरूको पुरै एउटा अपराधीकरण भइसकेको छ. माने यो सबै एउटा मिसनमा बनाइएको छ, मिसन राजनीतिमा अपराधीकरण हुन थाल्यो, अर्थात् सबै क्षेत्रमा अपराधीकरणको त्यो शिकार भएको छ क्षेत्र. अनि त्यो जुन हामी आश गर्छौँ नि त्यो नयाँ पुस्ताबाट कुनै न कुनै ढङ्गले यही सिस्टमभित्र भोलिका दिनमा जनताबाट निर्वाचित असल मान्छे आउँछ र त्यो परिवर्तन होला भन्ने आश गर्ने पनि कतिपय मानिस छन्, त्यसलाई के भन्नुहुन्छ? होइन, उनीहरू भ्रममा छन्. जस्तो मैले भने नि, जस्तो अब त्यो पङ्क्ति तपाईँले भनेको कुन पङ्क्ति हो भन्छ भने दोपमा जस्तो पार्टीभित्र सत्ताभित्र खासै पहुँच नभएका तर म यो पार्टीको हुँ भन्ने होइन, अब चाहिँ त्यो त्यसैमा गौरव गर्ने मैले यति वर्ष काम गरेँ भन्ने एउटा पङ्क्ति छ, ऊ चाहिँ अचेत छ. मैले अघि नै भने नि समस्याको जरो कहाँ छ ऊ त्यो बुझिरहेको छैन होइन. अनि हामीलाई यिनले कहाँ घुमाइरहेछन्, उनीहरूलाई कहाँ घुमाइरहेछन् भन्छ भने जस्तो अहिले देखिरहेछ नि अब ओलीको विकल्प त्यो होइन, प्रचण्ड या माधव नेपाल अथवा चाहिँ प्रचण्ड माधव वामदेव अथवा चाहिँ शेरबहादुर अथवा बाबुराम, त यो गोलचक्करमा उनीहरूले घुमाइरहेछन्. त्यो तात्विक जनतालाई या नेपाललाई केही हुनेवाला छैन, यो आउनु त्यो आउनु केही त्यो त्यो तात्विक रूपमा हुँदैन, मैले एजेन्डामा हुन्छ. जस्तो एजेन्डामा त कसैले नचाहेको काम पनि कहिले गर्नुपर्छ, त्यसबाट चाहिँ देशलाई केही फाइदा होला. जस्तो नक्साको प्रकरण मैले बारम्बार भन्छु नि, यिनको चाहना होइन, यिनको चाहना होइन तर पारित गरेँ नि, पारित गर्नुपर्ने परिस्थिति अर्को थियो गरे होइन. त्यो त यिनको खेल पनि हो, यिनको राजनीतिक चाहिँ तपाईँको त्यो हतियार हो. अब यस्ता चिजहरू चाहिँ हुन सक्छन् तुलना गर्दा इस्युमा, तर आधारभूत रूपमा मैले अघि नै भने नि तपाईँको त्यही थट बोकेर आउने मान्छेहरू होइन, त्यही थट भनेको मैले बाहिरबाट आयात गरेको थट बोकेर आउने मान्छेहरू र विदेशीहरूले बनाएको एउटा मिसनमा सँगै जोडिएर चाहिँ एक ढिक्का भएर आउने मान्छेहरू भित्र हामीले कति अन्तर्विरोध देख्ने, मेरो कुरो त्यो हो होइन. जस्तो बारबुदे मिसनमा आउने मान्छेहरूको यो लडाइँ जो हामीले देख्छौँ नि, यसबाट देशले कति फाइदा लिन्छ भन्ने कति चाहिँ मैले विश्वास गर्ने, म त त्यो त विश्वास त गर्दिनँ होइन. मूल त हामीले मिसन हेर्नु पऱ्यो, मूल रणनीति हेर्नु पऱ्यो, मूल डिजाइन हेर्नु पऱ्यो. अब त्यो डिजाइनभित्र यिनका आफ्ना चलखेल हुन्छ नि, जस्तो प्रतिस्पर्धा त यिनको पनि छ नि, जस्तो वर्चस्वको प्रतिस्पर्धा छ, स्वार्थको प्रतिस्पर्धा छ.
अब यो प्रतिस्पर्धा त के हुन्छ भने जस्तो अमेरिका भित्र डेमोक्रेटिक रिपब्लिकनको छ, बेलायत भित्र कन्जर्भेटिभ चाहिँ तपाईको लेबरहरुको छ, तर त्यसले त उनको अन्तर्राष्ट्रिय पोलिसी के हुन्छ भन्ने कुरा त फरक पार्दैन नि त, उनको रणनीतिमा त ठुलो उतारचढाव त ल्याउँदैन नि, त्यो अमेरिकन रणनीति त अमेरिकन रणनीति हो, त्यसैले यिनको रणनीति एउटै हो, नेपाल विद्युत रणनीति हो। अब यिनीहरू भित्रको अन्तर्विरोध हुँदाखेरि अब त्यो समीकरण र उनको जो शक्ति सन्तुलन हुन्छ नि त्यसले चाहिँ यिनीहरूलाई कुन एजेन्डातिर धकेलिरहेको हुन्छ र यिनले आफ्नो हात माथि पार्नको निम्ति कस्तो एजेन्डा बोक्छन् भने त्यो छुट्टै हो। अब त्यसलाई हामीले मैले भने नि हामीले तुलनात्मक रूपमा मात्र हेर्न सकिन्छ, गुणात्मक रूपमा हामीले हेर्न थाल्यौँ, योभन्दा त्यो चाहिँ गुणात्मक रूपमै ठिक हो भन्न थाल्यौँ भने हामी फस्छौँ, अहिलेसम्म भएको त्यही हो। त्यसकारणले यो सबै चिजलाई एउटा नयाँ सिराबाट सोच्नुपर्छ र त्यो नयाँ सिराबाटै हामीले विकल्प लिएर जानुपर्छ भन्ने मेरो पहिलेदेखिको भनाइ नै त्यही हो। अपराधी ज्यानमारा र ग्याङस्टरहरूको कब्जामा मुलुक गयो, त्यसो भए यो जो मुलुकभित्रका अरू खाले जो संयन्त्रहरू छन् नि, कतिपय मानिसहरू आश पनि गर्छन्, त्यो साराका सारा संयन्त्र फेरि किन डिफर्म भयो? संवैधानिक संयन्त्र या सत्ताभित्रकै संयन्त्रहरू ती के त्यसको नेतृत्व पङ्क्ति त्यो पनि सबै बिकाऊ कि के स्थिति? होइन, त्यो जस्तो अब एउटा अब सबै बिकाऊ नभनौँ, जस्तो पछिल्लो मैले भने नि बाह्र बुधे पछिको स्थिति के हो भन्छ भने पहिलोको भन्दा अलिकति फरक हो। जस्तो 47 सालभन्दा स्पेसियली 47 सालमा अगाडि जस्तो मैले सुगौली सन्धिदेखि नै भने नेपालमा एक खालको समस्या छ, औपनिवेशिकताको समस्या छ। अब 47 सालदेखि त्यो अलिकति भिन्न कलरमा आएको छ। त्यो कस्तो कलरमा आएको छ भन्छ भने त्यो एक्सनल पिरियड हो। मैले बुझेँ नि सुगौली सन्धिपछि चाहिँ नेपाल जुन अवस्थामा पुग्यो त्यसको एक्सनल पिरियड चाहिँ 47 सालपछि सुरु भयो। जस्तो काङ्ग्रेसलाई प्रयोग गरेर उनले अर्थतन्त्रमाथि हमला जब सुरु गरे नि, अनि त्यसपछि तपाईँको बाह्र बुधे त्यसको क्लाइमेक्स हो, उत्कर्ष हो। मैले भने बाह्र बुधे चाहिँ दुई तिनवटा कोणबाट बुझ्नुपर्छ। पहिलो कुरो त त्यो के हो भन्छ भने विदेशी शक्तिले परिचालनका जति पनि ग्याङहरू छन् होइन, तिनको एउटा मिलन बिन्दु हो बाह्र बुधे। बाह्र बुधे नेपालको इतिहासमा सायद त्यो नै अभूतपूर्व मिलन बिन्दु हो, जहाँ काङ्ग्रेसदेखि लिएर माओवादीसम्मका फ्याक्टरहरू त्यहाँ जुटाइए एउटा। र दोस्रो चाहिँ त्यो के हो साइडमा कुन पङ्क्ति लाग्यो, कुन चाहिँ स्याडोमा पर्यो, त्यो बाह्र बुधेले कुन तागतलाई समाप्त पार्यो नेपालको आन्तरिक तागतलाई कि होइन, अथवा के देखिन्छ? आन्तरिक यस्तो जस्तो यिनीहरू चाहिँ यिनीहरू पनि जस्तो उपयोग हुने कमजोर बनाइने तितरभित्र बनाइने फेरि जोडिने, अब यिनीहरू बिचमा त विदेशले त्यही गर्छ जस्तो त्यही गर्दै आएको छ। जस्तो चाहिँ कहिले काङ्ग्रेस माओवादी मिलाउने, कहिले गिरिजार चाहिँ माओवादी मिलाउने, कहिले चाहिँ एमाले र माओवादी मिलाउने, कहिले फुटाउने, 62-63 त्यो चलिरहेको छ। किन भन्छ भने प्रयोग उनीहरूको हो, प्रयोग विदेशीहरूको हो। जस्तो चाहिँ उनले जति पनि एजेन्डा चाहिँ संविधान मार्फत लेख्न लगाए, अब त्यसबाट काम भएन भने उनीहरूले कोल्याप्स गराउँछन्, किन एजेन्डा त उनको त होइन नि, एजेन्डा त आफ्नो एजेन्डा त उनको त होइन, उनले पनि प्रयोगकै निम्ति ल्याएको एजेन्डा हो। त्यसैले गर्दाखेरि अब यो एजेन्डाबाट जति काम हुन्छ काम गराउँछन्, अब काम नभएपछि यसलाई चाहिँ कोल्याप्स गर्छन्, अर्को अराजकताको कोर्समा लैजान्छन्। अब यो चाहिँ भइरहेको छ, यिनीहरूको बिचमा यो चाहिँ भइरहेको छ। अब अर्कोतिर चाहिँ मैले भने नि तपाईँको जस्तो 10 वर्षीय युद्ध होइन, 10 वर्षीय युद्ध के थियो भन्छ भने त्यो नेपाललाई जस्तो राजनीतिक र आर्थिक रूपमा 47 सालदेखि 52-55 सालको बिचमा दुई चिज चाहिँ कोल्याप्स भए। एउटा नेपालको अर्थतन्त्र खत्म गरियो होइन काङ्ग्रेस प्रयोग गरेर, दोस्रो चाहिँ दासढुङ्गा हत्याकाण्ड मार्फत त्यो एमालेलाई विदेशीहरूले कब्जा गरे, इन्डियोकरण गरे र एमाले पुरै चाहिँ उनको पकेट भएर गयो। र अब त्यो दासढुङ्गा योजनाबद्ध हत्या एकदम योजनाबद्ध होइन, त्यो दासढुङ्गाकै परिणाम अहिलेको एमाले हो। त्यो हामीले शङ्का गर्नै पर्दैन, किन त्यो बाधक मदन भण्डारीहरू थिए, उनलाई चाहिँ किनारा लगाइदिए र किनारा लगाउने बित्तिकै एउटा अभियान के चल्यो त भन्छ भने एमालेको एनजिओकरण, एमालेको एनजिओकरण त्यसपछि सुरु भयो व्यापक रूपमा। अब यो दुईवटा चिजले के गर्यो भन्छ भने अर्थतन्त्र सिद्ध्यायो र पोलिटिकल सिस्टम पनि सिद्ध्यायो होइन, पोलिटिकल सिस्टम पनि उनको जस्तो काङ्ग्रेस उनको हातमा, अब एमाले पनि कब्जा गरिसकेपछि पोलिटिकल सिस्टम पनि गयो, अनि अब बाँकी त्यो सोसल सिस्टम सामाजिक सम्बन्ध, जस्तो यहाँका धर्महरू हुन्छन्, संस्कृतिहरू हुन्छन्, संस्कारहरू हुन्छन्, सामाजिक सम्बन्ध हुन्छ, सबै मान्छे मिलेर एक खालको सम्बन्ध छ नि, यसलाई कसरी छिन्न भिन्न पार्ने, यसलाई कसरी टुक्र्याउने र साम्प्रदायिकतातिर कसरी धकेल्ने भन्ने त्यो रणनीतिमा चाहिँ माओवादी प्रयोग भयो। र विशेष गरेर अहिलेको सबै यो स्थिति त्यो माओवादी मार्फत उठाएका एजेन्डाहरूबाट यो आयो। अब यो तिनवटा काम गरिसकेपछि मात्रै उनले दरबारमाथि हात हालेको छ है, मैले बुझेको होइन, तल राज्य प्रणाली त खोक्रो बनाए नि उनीहरूले होइन, आर्थिक सिस्टम, राजनीतिक सिस्टम, त्यसपछि सामाजिक सिस्टम,
तीन चीज खलबल्याइसके त अब देश को पावर सेंटर तो खोक्रो भयो उसको जग तो भत्कियो नि अनि चारैतिरबाट घेराबन्दी गर उनले वीरेन्द्र मारे त्यसपछि उनी फुक्का भए मैले भने नि त्यसपछि चाहिँ अब तिनी लडाउने शक्तिहरु मिशन नसफल हो लडाउने शक्तिहरुलाई जस्तो उनले लडाएका थिए उनलाई जुटाउने के गाह्रो भयो त अब लगेर बारबुद्धे को जुटाइदिए त्यसपछि भयो मैले तेस्रो भने त्यसकारण बारबुद्धे पहिलो दोस्रो कुरा चाहिँ यो सुगौली सन्धिपछि सुरु भएको औपनिवेशिकताको उत्कर्ष हो त्यो हैन किन एक छत्र विदेशीहरुको हात भयो र तेस्रो महत्त्वपूर्ण कुरा त्यो नेपालको विघटनको कोर्सको थालनी हो र नेपाललाई कसरी चाहिँ कोल्याप्स गर्ने भन्ने रणनीति त्यहीबाट चाहिँ अगाडि बढ्यो क्रियात्मक रूपमै अगाडि बढ्यो र त्यसमा यिनी सबैहरू एक मत भएर चाहिँ प्रयोग भएर आएका छन् र तिनी कुराहरू अहिले पनि मैले कहाँ देख्छु जस्तो अहिले पनि तपाईँ हेर्नुहोस् अघि तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुहुन्छ जस्तो देशको समस्याको विषयमा यिनको बिचमा एजेन्डा कसैसँग छैन ल होइन कोरोना छ बेरोजगारी छ अविकास छ यत्रो भ्रष्टाचार छ लुट छ एमसिसी छ अथवा चाहिँ इन्डियासँगको सिमाना छ भोलि यस्ता अरू मुद्दाहरू आउलान् कसैको बहस छैन होइन बहस कहाँ छ भन्छ भने नागरिकता होइन नागरिकता विदेशीलाई नागरिकता दिने लडाइँ त्यहाँ छ संसदमा सबभन्दा बढ्ता चर्चा छलफल भएको हो हो अब यिनीहरू अहिले होपलेस कहाँ भयो त भन्छ भने यो चिज किन चर्कियो त भन्छ भने मैले अघि नै भने नि एउटा चाहिँ तपाईँको जस्तो 47 सालपछि योजनाबद्ध रूपमा जस्तो अर्थतन्त्र कोल्याप्स गरेर चाहिँ बेरोजगारी बढाइदिए उत्पादन सबै नष्ट भयो र चाहिँ 46 सालसम्म खाद्यान्न निर्यात गर्ने देश त्यसपछि ओह्रालो लाग्दै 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 अहिले चाहिँ भन्नुहोस् न वर्षको 50 अरबको खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा पुग्यो र यसबाट बेरोजगारी आउँछ भन्ने थाहा थियो अनि मान्छे निकाल्नको निम्ति तिनीले वैदेशिक रोजगारीको नीति ल्याए र सबै नेपाली निकाले र त्यो खाली ठाउँ विदेशी नागरिकताले भर्ने रणनीति आयो यो रणनीतिको निम्ति 47 सालदेखि नै यहाँ चाहिँ एउटा योजना बनेको रहेछ र चाहिँ अब विदेशीलाई कसरी दिने जन्मको चाहिँ ढाल बनाएर अङ्गीकृतको ढाल बनाएर अर्को नेपाली सरहदभित्र भेटेको ढाल बनाएर जसरी पनि अब अथवा विदेशी ज्वाइँ भनेर जसरी पनि विदेशी ल्याउने र नेपाललाई एउटा विशाल विदेशी फौजको चाहिँ तपाईँको किल्ला बनाउने एउटा जो रणनीति आयो नि त्यो रणनीति ती सबै रणनीतिमा अहिले चाहिँ नेपाल बोल्छ एकैचोटि आएर किन अब उनले चाहिँ गरेको चाहिँ आफ्नो जो मिसन हो जो लगानी हो अब त्यसको उत्कर्षमा त उनले त फाइदा लिनु पऱ्यो बाहिरी शक्तिहरूले अनि सबै एकैचोटि गाँजियो नागरिकता पनि गाँजियो त्यसै एमसिसी पनि गाँजियो सीमाको कुरो पनि गाँजियो र के भन्छ भने अब देश पनि चाहिँ सङ्कटको उत्कर्षमा पुग्यो र देश मात्रै होइन कि अब त्यो विदेशी शक्तिहरूका बिचको जो स्वार्थको लडाइँ हो नि त्यो पनि उत्कर्षमा पुग्यो उनीहरू पनि त आफ्नो वर्चस्व चाहन्छन् होइन जस्तो इन्डियनले अमेरिकन वर्चस्व त चाहन्न नि मिले पनि अथवा अमेरिकनले इन्डियन चाहन्न अथवा चाहिँ चिनियाहरूले चाहिँ अरू देशको चाहन्नन् त विदेशी शक्तिहरूको सङ्घर्ष पनि उत्कर्षमा पुग्यो र हामी कहाँ छौँ अहिले भन्छ भने सबैतिरको समस्या विस्फोटक रूपमा एकै ठाउँमा आएर जस्तो ज्वालामुखीको मुख बनेर चाहिँ तपाईँको नेपाल अहिले बसेको छ त्यसकारणले गर्दाखेरि यो अत्यन्तै खतरनाक स्थिति हो मलाई लाग्छ सबैतिरका अन्तर्विरोधहरू अब तीव्र हुन्छन् होइन त्यो बाहिरको रणनीति जति पेचिलो बन्दै जान्छ त्यसले कहाँ प्रवेश गराउँछ किनभने अराजकता पनि छ गरिबी छ मानिस खान नपाएको अवस्था छ यो अभिभावकको यो सरकार यो हाम्रा जनप्रतिनिधि हुन् भन्ने भावना यसकारण हराएर गयो मान्छे खान पाएको छैन मरिरहेको छ बेरोजगार बढ्दो छ उद्योग धन्दा सारा कल कारखाना बैङ्क सारा चौपट सम्पूर्ण क्षेत्र तहस नहसको अवस्था छ माई बाप भन्छ नि त्यो कसलाई मान्ने को हो कहीँ त्यो अत्तो पत्तो छैन यस्तो अवस्थामा के हुन्छ र कहाँ प्रवेश गर्छ मुलुकको भविष्य के रहने होइन सर मैले देखेको यस्तो हो मैले देखेको हुन्छ भने अहिले चाहिँ तपाईँको फासीवाद यो प्रजातन्त्रको आवरणमा विदेशीहरूको जुन मिसन आयो नि यो चाहिँ अब फासीवादतिर अगाडि नबढिकन यो चाहिँ टेक्न सक्ने स्थिति छैन र अर्कोतिर हाम्रो कोणबाट जनताको तर्फबाट कोण गर्दाखेरि अब यसको प्रतिरोध नगर्ने हो भने हामी पनि बाँच्न सक्ने स्थिति छैन मलाई लाग्छ त्यो गुन्जाइस अब थोरै समयलाई छ है त्यो असङ्गठितले कसरी ठिक छ होइन जस्तो अहिले दुईटा चिज सामुन्यमा भए एउटा चाहिँ विदेशी मिसनको फासीवाद र त्यसका विरुद्ध जनविद्रोह यो दुईटा चिज आमुन्य सामुन्य भएर आयो अब मलाई लाग्छ यो केही महिनाको कुरो होला यस्तै गरी चाहिँ धकेल्ने केही महिनाको कुरो होला अथवा भन्नुहोस् अब बढीमा चाहिँ 1 वर्षको सेरोफेरीको कुरो होला त्योभन्दा अगाडि यो जाँदैन यिनीहरू पनि चाहिँ आफू बाँध्नको निम्ति नेतृत्व पङ्क्ति मात्रै कोल्याप्स हुन्छ कि यो सिस्टमै चट हुन्छ भन्नु होइन सिस्टमै कोल्याप्स हुन्छ होइन समस्या त त्यहीँबाट आइरहेछ जस्तो अब होइन कतिपय मानिस नेतृत्वको समस्या व्यवस्था होइन भन्ने दृष्टिकोण पनि राख्छ होइन त्यस्तो हो तपाईँको नेतृत्व र व्यवस्थालाई अलग ढङ्गले हेर्ने यो चिज नै खराब छ यो भ्रम फैलाउने मान्छेहरू हुन् होइन किन भन्छ भने पात्रहरू त सिस्टमले चाहिँ उत्पादन गरेको हुन्छ
जस्तो यिनीहरू जस्तो तपाईँ किन सत्तामा जान सक्नुहुन्न त, तपाईँ प्रधानमन्त्री हुन किन सक्नुहुन्न, त्यो सपना तपाईँ किन देख्नुहुन्न होइन, अथवा अर्काले किन देख्दैन अहिले, अथवा चाहिँ त्यति मात्रै होइन, हिजो गए तुलनात्मक रूपमा जो अलिकति राम्रा भनिएका मान्छेहरू थिए होइन जो सत्तामा थिए किन त्यति सबै समाप्त भए, त्यो मात्र होइन काङ्ग्रेसकै इतिहास हेर्नुहोस्, गणेश मान र कृष्णप्रसाद भट्टराई रुदै मर्ने बेलामा पार्टी किन छोड्नु पर्यो, मनमोहनको त्यो दुर्दशा किन भयो, मदन भण्डारीको किन भयो, होइन यहाँ त मेकानिजम छ, एउटा मेसिनेरी छ, एउटा सिस्टम छ, त्यसले चाहिँ चेक गर्छ नि त सत्तामा जाने मान्छेहरू, किन सत्ता त उसको कन्ट्रोलमा छ, त्यस कारणले गर्दाखेरि अब सिस्टम चाहिँ ठिक हो, व्यक्ति गलत हो भन्ने कुरो यो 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 सिस्टमलाई जोगाउनुको निम्ति प्रयोग गरेको अर्को हतियार हो, अर्को हतियार हो, र त्यो चाहिँ अब त्यो बौद्धिक क्षेत्रमा लगानी गरिएका केही चाहिँ तपाईँको गुप्तचरहरूले गर्ने प्रचार हो, त्यस कारणले गर्दाखेरि समस्या सिस्टममै छ, त यो सिस्टमको समस्या समाधान नगरिकन नेपालले निकास पाउँदैन, त्यही मैले भने नि, जस्तो एक चरण अझै पनि म देख्छु, जस्तो तपाईँले अघि नै पनि उठाउनु भयो, बाहिर चाहिँ भरपर्दो विकल्प छैन, र यो विकल्पलाई पनि मैले बुझ्ने कस्तो हो भने अनुभवले के देखाउँछ भन्छ भने, हामीले बनी बनाऊ एकदम यान्त्रिक हिसाबले तयारी अवस्थाको विकल्प कल्पना गरेर बस्दाखेरि पनि त्यति उचित हुँदो रहेछ, विकल्प बनेको छ, विकल्प तयार छ, जस्तो त्यो विकल्प के हो त भन्छ भने, आखिर काङ्ग्रेस एमाले ए माओवादी यो कोहीसँग सहमत जनता त छैन, यिनले देश पार लगाउँछन् भन्ने जनता त अब नेपालमा छैन, त्यो भनेको के हो अप्रत्यक्ष रूपमा भन्छ भने यसको प्रतिबिम्ब चाहिँ इनफ इज इनफ जो निस्क्यो राष्ट्रिय झन्डा लिएर निस्क्यो हो, पार्टीको झन्डा बोक्न कोही तयार भएन, कोही तयार छैन, त्यो मानिसले अब मान्छे छैन होइन, जस्तो यिनी आउने मुद्दाहरू इस्युहरूको लडाइँ पनि त्यो देखाउँछ, भने पनि घुमाउरो पारामा त्यो कहाँ पुगिरहेछ त जनता भन्छ भने यो सिस्टमबाट हुँदैन भन्ने ठाउँमा पुगिरहेछ होइन, जस्तो दलहरू अब कोही पनि काम लाग्दैन भन्नुको अर्थ उनले बोकेको सिस्टम काम लाग्दैन, मैले एउटा एउटा परिवेश तयार भयो, जस्तो भावनात्मक भनौँ अथवा उत्तेजनात्मक भनौँ अथवा एउटा वैचारिक तहको एउटा परिवेश तयार भयो, अब बाँकी रह्यो शक्तिको कुरा, जो कङ्क्रिट शक्ति हुन्छ नि, अब कङ्क्रिट शक्ति दुईवटा प्रक्रियाबाट बन्ने हो, एउटा त एउटा नर्मल अवस्थामा सामान्य अवस्थामा सामान्य प्रक्रियाबाट बन्छ, जस्तो पार्टीहरू बनाइन्छन् दर्ता गरिन्छन् अथवा चाहिँ युद्धका घोषणाहरू गरिन्छन् एउटा सामान्य प्रक्रियामा हुन्छ, तर अहिले मलाई लाग्छ नेपालको परिस्थिति असामान्य हो, सायद यो चिज नबुझेर पनि अलिकति हामी चाहिँ तपाईँको यताउति बहगिएको जस्तो लाग्छ, जनउभाग त्यसरी आउँछ भन्न खोज्नु आइसकेको छ, जस्तो यो यो परिस्थिति कस्तो हुन्छ भने मैले अनुभूतिको हिसाबले नेपाल यस्तो ठाउँमा जाला यस्ता मुद्दाहरू उठाउनु पर्ला, जस्तो देश नै रहन्छ कि रहन्न भन्ने चाहिँ सोचमा हामी जानु पर्ला, मलाई लाग्छ यो कुनै नेपालीले कल्पना गरेका थिएन 5 वर्ष अगाडि, त्यस कारणले गर्दाखेरि समस्या नयाँ आयो होइन, समस्या हामीलाई अनुभूति भएको समस्या पनि नयाँ आयो, अब मान्छेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब त्यो सोच पनि नयाँ ढङ्गले विकास हुन थाल्यो, त्यस कारणले चारैतिर जो सेन्टिमेन्ट एउटा मानसिकता बनिरहेको छ नि यो थेग्रिनको निम्ति एउटा प्रक्रियामा जानुपर्छ, बस अलिकति समय लिएको त्यसले हो, यो कङ्क्रिट थेग्रिने हुन्छ नि, जस्तो चारैतिर धमिलो छ नि, जस्तो यिनकै विरुद्धमा लड्ने मान्छेहरू पनि त बुझाइ त फरक छ होइन, जस्तो पार्ट पार्टमा कुरो गरिरहेछ, कसैले एमसिसीको मात्रै कुरो गर्छ, कसैले चाहिँ गणतन्त्रको मात्रै गर्छ, कसैले धर्मनिरपेक्षता मात्रै गर्छ, कसैले चाहिँ तपाईँको के अरे चाहिँ अर्को एउटा एजेन्डा कुरा गर्छ, त अब यो सबैलाई एउटा चाहिँ एउटा थ्योरीभित्र कसरी राखेर एउटा थटभित्र राखेर कसरी जाने भन्ने टुङ्गोमा मान्छे आइपुग्नुको निम्ति अलिकति त्यो प्रक्रिया लिएको समय लिएको हो, र मलाई लाग्छ यसको समाधान निस्कन्छ, किन किन निस्कन्छ भन्छ भने यो परिस्थितिले निकाल्छ, किन नयाँ अवस्थामा प्रवेश गरिरहेछ, प्रवेश गर्यो नै भन्छु मैले, मैले जस्तो त्यसका त्यसकालका गृहकारी ती सडकमा भित्र बाहिर चारैतिर भइरहेछन्, मैले भने यो त तपाईँको थेग्रिने र एउटा कमानमा आउनु बाँकी रहेको होइन, त्यो परिस्थितिले ल्याउँछ, त्यस कारणले मैले भने नि अब यिनीहरू पनि सङ्कटको उत्कर्षमा फसे, र अब हामी पनि चाहिँ यसको समाधान दिने भने जो भन्छौँ नि हामी जो चाहन्छौँ नि हामी पनि एउटा दबाबको उत्कर्षमा छौँ, यो परिस्थितिको जो दबाब छ नि पेचिलो यसको उत्कर्षमा छौँ, र दुवै पक्षबाट एउटा टुङ्गो लाग्नुपर्ने परिस्थिति आयो, र यो सामुन्यमा छन् नि जस्तो कन्फ्रन्टेसन छ नि, मैले भने एकातिर चाहिँ तपाईँको जनता अथवा चाहिँ एकातिर विद्रोह भनौँ, अब त्यो कुन स्वरूपको होला अहिले म त्यो अनुमान गर्दिनँ, एकातिर चाहिँ जनताको विद्रोह अर्कोतिर यिनीहरूको फाँसीवाद, यो मिसनलाई जोगाउनुको निम्ति यिनीहरूले अगाडि चाल्ने फाँसीवादी कदम, यो दुईवटा आमुन्य सामुन्यमा हुन्छन्, मलाई लाग्छ यो कोर्सले अब चाहिँ अगाडि गति लिनुको निम्ति धेरै समय लाग्छ भन्ने चाहिँ एउटा जिज्ञासा नि, यो सङ्गठित जो जत्था छ नि राज्य संयन्त्र संरक्षित उसबाट पालित पोषित, त्यो चाहे त्यो पेन्सन होल्डर पक्ष पनि हुनसक्छ अथवा राज्यको मासिक तलब खाने पक्ष पनि हुनसक्छ, त्योभन्दा फरक दलीय स्वार्थमा लपेटिएको सङ्गठित
चाहे त्यो लेफ्ट मुभमेन्ट मा सोकल कथित ढंगले लागेका या सोकल डेमोक्रेटिक मुभमेन्ट मा लागेका त्यो संगठित सँग त्यो असंगठितले कसरी भेट्न सक्छ र नयाँ अवस्था सृजना गर्छ भन्ने मान्ने मैले ध्रुवीकरण यस्तो हुन्छ जस्तो अहिले जनमतलाई चाहे त्यो पार्टी भित्रको जनमत वा बाहिरको अब हामीले तिनवटा चाहिँ श्रेणीमा हेर्नुपर्छ जस्तो सधैँभरि त्यो देखिन्छ एउटा पक्षधर हुन्छ स्पष्ट रूपमा पक्षधर हुन्छ एउटा चाहिँ तपाईँको न्युट्रल हुन्छ होइन अब स्पष्ट भूमिका नभएको अब यतारुति एउटा यतारुति चाहिँ तपाईँको अब एउटा अलिकति तरल अवस्थामा अनिर्णयको बन्दी भएको एउटा तब्का हुन्छ र यो सबैभन्दा धेरै हुन्छ फेरि र अर्को के हुन्छ भने विरोधी हुन्छ र अब त्यो विरोधी र चाहिँ जो चाहिँ तपाईँको सत्ता पक्ष हुन्छ अथवा चाहिँ तपाईँको जो पक्षधर हुन्छ नि यथास्थिति हो अब त्यो समूह सानो हुन्छ कङ्क्रिट हुन्छ आफ्नो पोजिसनमा स्पष्ट रूपमा बसेको हुन्छ र अब यो बिचको तब्का ठुलो हुन्छ त्यो चाहिँ तपाईँको एउटा बिचमा हुन्छ र मलाई के लाग्छ भन्छ भने यो लडाइँमा ध्रुवीकरणले जस्तो मैले भने नि अब यिनका विरुद्धमा एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा मुभ अगाडि बढ्यो भने अब त्यसपछि विश्व पनि फैसला गर्छ किन त्यो मानवीय चरित्र हो स्वभाव किन मान्छेको जो स्तर फरक हुन्छ नि संसारभरिको इतिहासमा यही देखिन्छ त्यस कारणले अहिले हामीले तुरुन्तै बनी बनाऊ जो अक्रमितामा फँसिया छन् नि उनीहरूको पछाडि अब त्यो शक्ति उनीहरूको हो भन्ने चाहिँ हामीले गलत निष्कर्ष निकाल्दै हुँदैन अनि त्यो हाम्रै हो हामीले बुझ्ने हाम्रै हो किन हुन्छ भने हामी ठोस रूपमा आउन नसक्दासम्म ऊ अकर्मण्य भएर बसेको छ जस्तो धेरै मान्छेको मैले सुन्छु मैले पनि छलफल गर्छु के गर्ने त दाई भन्छन् अब यत्रो वर्ष काम गर्यो विकल्प छैन के गर्ने त भन्छन् अब काङ्ग्रेस कम्युनिस्टमा लागेका कार्यकर्ता अधिकांशको मान्छेको कुरो त्यही छ तर के गर्ने भन्ने जवाब चाहिँ एउटा शक्ति चाहिँ कङ्क्रिट हुन थाल्यो भने उनको जवाब त्यहाँ निस्कन्छ र उनीहरूले आफ्नो किता चाहिँ क्लियर गर्छन् त्यसकारणले तर चाहिँ अब चाहिँ तपाईँको हामीले हेर्ने चाहिँ को बोलियो भन्ने कुरा आउँछ अब यो दुईवटा मध्ये जो विपरीत प्रवृत्तिहरू भन्छु नि मैले को बोलियो भन्ने हेर्दाखेरि मैले हेर्ने के हुन्छ भने उसको चाहिँ तलको जग धरातल हेर्यो उसको सामाजिक धरातल होइन उसको चाहिँ तपाईँको एउटा जनमतको धरातल र अब त्यससँग जोडिएको उसको चाहिँ तपाईँको ट्रेनको धरातल होइन जस्तो त्यो एउटा गिर्दो रासोन्मुख ट्रेनमा छ कि त्यो राइजिङ ट्रेनमा छ हामीले त्यो त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसैले यिनीहरू चाहिँ तपाईँको गिर्दो ट्रेनका मान्छेहरू हुन् होइन प्रक्रिया यिनको पतनको दिशातिर अगाडि बढ्यो त्यो प्रक्रिया यिनको अनुकूल छैन अर्कोतिर के छ भन्छ भने जो जनमतको परिवेशको कुरा गरे नि त्यो परिवेशको प्रक्रिया पनि यिनका विरुद्धमा निरन्तर अगाडि बढिरहेको छ अब यो दुवै चिजले यिनलाई साथ दिँदैन भोलि होइन यिनलाई साथ दिँदैन र अब जस्तो निमित्त कारण भन्छ नि कहिलेकाहीँ राजनीतिक लडाइँमा कस्तो हुन्छ भन्छ भने परिस्थिति सबै बनिसकेको हुन्छ होइन तर त्यसलाई धक्का दिनको ढाल्नुको निम्ति कुनै निमित्त कारण देखा पर्छ यद्यपि निर्णायक त्यो हुँदैन किन निर्णायक त प्रक्रियाले सबै परिवेश बनाएको हुन्छ तर एउटा निमित्त कारण चाहिँ चाहिन्छ हो त्यो निमित्त कारणको विस्फोट कुन मुद्दामा कसरी र कुन ढङ्गले अगाडि बढ्छ म त्यो अहिले अनुमान गर्न सक्दिनँ र आवश्यकता त्यति चिजको हो त्यो चिज पर्खेको छ नेपालले अहिले अहिले परिस्थितिले एउटा निमित्त कारण जस्तो यो निमित्त कारण यिनकै विरुद्धमा पनि हुनसक्छ विभिन्न एजेन्डा आछन् नि कुनै पनि एजेन्डामा यो विस्फोट हुनसक्छ जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस् जस्तो सायद मान्छेलाई लागेको थिएन काठमाडौँ उपत्यका त एमालेको राम्रो पकड भएको भनिएको ठाउँ गुठीले गरायो नि त एउटा निमित्त कारण जस्तो गुठीले यिनीहरू चाहिँ घुँडा टेकेर भाग्नुपर्ने स्थिति ल्यायो नि होइन किन गुठी निमित्त कारण हो किन परिस्थितिभित्रभित्र चाहिँ त्यो तयार थियो मानसिक रूपमा मान्छेहरू तयार थिए तर गुठीले के गरिदियो भन्छ भने सबै मान्छे एक ठाउँमा जुट्ने वातावरण बनाइदियो उनले जब गुठीमाथि हमला गरे नि यस्ता खालका निमित्त कारणहरू कसरी प्रकट हुन्छन् त्यो पर्खाइको चाहिँ अब कुरो मात्रै हो भन्ने लाग्छ मलाई र यिनीहरू चाहिँ तपाईँको टिक्छन् र यिनीहरू दीर्घकालीन हिसाबमा जान्छन् भन्ने चाहिँ मलाई विश्वास छैन सिस्टम चाहिँ कोल्याप्स हुन्छ सिस्टम कोल्याप्सै हुन्छ अब त्यो सिस्टम कोल्याप्सलाई हामीले दुई कोणबाट बोल्नु पऱ्यो अब एउटा सिस्टम कोल्याप्स भएर जस्तो बढीमा चाहिँ बाह्र बुधेको सिस्टम कोल्याप्स हुने हो त्यो कोर्स कोल्याप्स हुने हो अब त्यसले एउटा राहत त दिन्छ अलिकति होइन हामीलाई अगाडि बढ्ने अलिकति बाटो त खोल्छ तर मेरो भनाइ के हो भन्छ भने नेपालको सम्पर्कको पूर्ण समाधान त्यति मात्रै होइन मैले भने नि मैले सात साल सुगुरी बाह्र बुधेको अवसानले मात्रै हाम्रो समाधान हुँदैन अब त्यसले राहत दिन्छ मात्रात्मक रूपमा चाहिँ फाइदा हुन्छ होइन हामी त्यसको निम्ति पनि लड्नु पर्ला तर चाहिँ नेपालको यो सङ्कटको समाधान त्यति मात्रै होइन मैले भने नि अब समस्या त त्योभन्दा अगाडिदेखि आज त्यही पहिलेदेखि भएका समस्यामा नि यिनी खेलेको हो यिनी टेक्ने ठाउँ त पहिले नै बनेको थियो तर यो सबै कोर्सलाई कसरी उल्टाउने भन्ने सोचतिर हामी बहस यो दिशातिर अब लैजानुपर्छ र यो अपुरो चाहिँ तपाईँको बुझाइ भयो भने भोलि फेरि एजेन्डामा यिनीहरू खोल्छन् खेल्छन्
होइन जस्तो एउटाले एउटा कुरा उठाइन्छ अर्कोले अर्को जस्तो केपी ओली भन्छ नि मैले नक्सा पारित गरेपछि मेरो विरुद्धमा घेराबन्दी भयो भन्छन् बगाउँछन् मान्छेलाई होइन अर्को पक्षले चाहिँ अर्को तर्क गर्छ मान्छेले फेरि बहकाउँछ अनि यो किताबन्दी गर्ने र एउटा विचित्रको जस्तो मैले अहिले स्थिति तपाईँको कस्तो देख्छु हुन्छ भने जस्तो हामी घुरभेरेर कस्तो उल्लु बनाइन्छ हुन्छ भने जस्तो अहिले सत्ताधारी दलकै कुरा हेर्नुहोस् अब त्यो माधव नेपाल प्रचण्ड समूह र केपीको समूह प्रतिको यो डिलिङ काङ्ग्रेसभित्र दुई थरी देखिँदैछ होइन कोइराला खलकले एक खालको सोच राखेको देखिन्छ म सरसँग यो विषयमा म आउँछु कि त समग्रमा भन्दाखेरि यो अहिलेको जुन अवस्था छ यो आधी आउनु पूर्वको अलि शून्य हुन्छ नि सन्नाटा त्यस्तो अवस्था हो भनेर एकदम अब म यहाँको ध्यान नै त्यसो भए अब जुन अवस्थामा हामी छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो आन्तरिक अवस्था चाहिँ के हो किनभने केपी ओलीजी तपाईँले नै यसो छ्वास उठान पनि गर्नु बारम्बार के भनिरहनु भएको छ भने जब म चिनमा गएँ पहिलोपटक प्रधानमन्त्री हुँदा व्यापार र पारवाहनको जो सन्धि र सम्झौता गरेर फर्केँ तत्पश्चात मलाई निकाल्ने तानाबाना बुनियो फलत हाम्रो अल्पमतको सरकार थियो मलाई निकालिदिए अनि जब मैले संविधान जारी गर्ने प्रयास गरेँ मेरो प्रयास प्रयत्नमा त्यस बेला पनि मलाई बाधा खडा गरियो नाकाबन्दीमा मैले एक हिसाबले अडान दिएँ अब अहिले कालापानी लिपुलेक लिम्पिया धुराको जो नक्सा मैले जारी गरेँ 58 वर्षदेखि उनीहरूले जो कब्जा गरेर राखेका थिए विगत जुन हाम्रै हो त्यो गरेपछि फेरि उनका एजेन्टहरू लागेर मलाई निकाल्न खोजे उहाँले सार्वजनिक रूपमा बोलेको कुरा म प्रश्न गरिरहेको छु तपाईँलाई ओलीजी अलि राष्ट्रवादी भएकोले फालेको भन्ने एकाले मानिसको बुझाइ ओलीजीले आफूलाई म चाहिँ देशभक्त भएको हुनाले भारतीयहरू म माथि षड्यन्त्रमा लागे तिनका एजेन्ट हाम्रा नेता मेरा साथीहरू मेरा विरुद्धमा प्रयोग भए भन्ने उहाँको प्रष्ट भनाइ छ यसलाई चाहिँ कसरी बुझ्ने अनि फेरि काङ्ग्रेससँग यसो कुराकानी अघि बढ्यो ओलीजीको भनेर पनि सञ्चार माध्यममा आएको छ उहाँका यसो राइट लेफ्टतिरका मानिसहरू शेरबहादुरजीसँग भेट्न गएको कुरा नि आज यो स्थितिलाई चाहिँ कसरी हेर्ने कृपया जीवराम सर यस्तो हो जस्तो मैले यसलाई अलिकति यिनको यो अध्यायसँग जोडिनुभन्दा अगाडि मेरो एउटा भन्न के चाहन्छु मैले भन्छ भने जस्तो अहिले उनीहरूको बिचको जो लडाइँ छ नि त्यो लडाइँमा मैले नीतिगत कुरो देख्दैन आजकल नीतिगत छैन जस्तो देशलाई कसरी अगाडि बढाउने भन्ने कुनै फिलोसोफीको लडाइँ त्यहाँ मैले देख्दिनँ यद्यपि उनीहरूको बिचमा अन्तर होला फेरि होइन को बढी खराब को कम खराब भन्ने होला अब यहाँ चाहिँ यसमा जानुभन्दा पहिले मैले सुरुमै चाहिँ मैले बुझेको के हो भन्छ भने जब नीतिगत कुरो छैन देशको कुरो छैन जनताको कुरो छैन भने यो एजेन्डा अरू कसैको एजेन्डामा यहाँ लडाइँ सुरु भएको छ हामी यो यसमा अरू कसैको एजेन्डामा लडाइँ सुरु भएको छ यो लडाइँ के हो भन्छ भने मैले ठोस रूपमा भन्दाखेरि जसो विश्व जसरी चाहिँ एउटा बाइपोलर भएर साह्रै कटुतापूर्ण किसिमले अगाडि बढ्यो नि त्यसको चाहिँ तपाईँको एउटा चाहिँ त्यो लडाइँ त्यो विश्वभरिको लडाइँ जस्तो पश्चिम भर्सेस अब पूर्व अझ प्रष्ट रूपमा भन्छ भने तपाईँको अमेरिका भर्सेस चिन अब ठ्याक्कै क्वाइन गर्दाखेरि शक्ति रूपमा क्वाइन गर्दाखेरि यो लडाइँलाई नेपालको भूराजनीतिबाट कसरी अगाडि बढाउने भन्ने जो चाहिँ समस्या हो नि त्यो उत्कर्षमा पुग्यो सुरु चाहिँ मैले बुझाएँ केपीको मुख के हो भन्छ भने केपीको जस्तो केपी र शेरबहादुरको बारम्बार चर्चा आइरहेछ यिनको के हो भन्छ भने जुनसुकै समीकरण बनाएर जुनसुकै कदम चालेर भए पनि होइन त्यो अमेरिकनहरूलाई हाबी नेपालमा गराउने भन्ने नै हो र यसमा सायद मलाई यो कचिङ्गल सुन्नुहोस् है यो दल यो सत्ताधारी दलहरूभित्रको कचिङ्गल एउटा चुरो हामीले ख्याल गर्नुपर्छ यो एमसिसीको बखेडाभन्दा अगाडि यो किन उठेन र एमसिसी अड्किसकेपछि मात्रै यति तिखो भएर किन आयो यति हेरे पुग्छ त्यस कारणले जस्तो केपी ओलीसँग जो जति चाहिँ बाहनाबाजी गरिरहेको छ नि उनले त्यसँग एमसिसी नै जोडिएको छ अहिले देखे नि एमसिसी अब यो नभए पनि भोलि अर्को होला माने यो चाहिँ बाइपोलर जो विभाजन छ नि विश्वको नेपाललाई चाहिँ तपाईँको कुन कित्तामा खडा गर्ने भन्ने एउटा मिसन ओलीसँग जोडिएको छ र अब जस्तो अब चाहिँ इन्डियाको विरुद्धमा हिजो पनि नाकाबन्दीको बेला पनि उनले कुरा गरेको अहिले पनि कुरा गरेको चाहिँ फाटाफुट चाहिँ सुन्नमा आएछ सबैलाई त्यो सबैले सुनेकै कुरा हो तर मैले के कुरो मान्दैन भन्छ भने केपी ओलीको अडानले नक्सा पारित भएको हो भन्ने कुरा 100% झुटो 100% झुटो किन भन्छ भने संसदीय समितिले चाहिँ निर्णय गर्दा उनले नमाने मान्न इन्कार गरे
होइन यो चीजलाई हामीले बिर्सन हुँदैन। संसदीय समितिले संसदबाट प्रारम्भ त्यस्तो रह्यो हो, अब उनले मान्न इन्कार गरे, पार्टीभित्र निर्णय भएको छ यो लागू गर भनेर उनले त्यो मान्न इन्कार गरे। र त्यो मात्रै होइन कि तपाईँको त्यो नक्सा पारित भएको दिनभन्दा तिन दिन अगाडि उनले के भनेका छन् भन्छ भने हामी सिङ्गो भूमि ल्याउँदैछौँ नक्साको किन गर्ने, यो नक्सा अहिले चाहिँ हामी ल्याउँदैनौँ किन, हामी भूमि नै भूमि आए त नक्सा आइहाल्यो नि। उनले तिन दिन अगाडि दिएको जवाब त्यही हो। र म चौथो कारण भन्छु, उनी चाहिँ यो चिजलाई समातेर उनी राजनीति मात्र खेल्न खोजिरहेका छन्। अहिले पनि इन्डियासँग त्यो जमिन फिर्ता लिने प्रक्रियामा केपी ओली पस्ने पक्षमा बिल्कुल छैनन्। मैले पाएको सूचना जस्तो वार्ता कहिले कहिलेसम्म वार्ता, कति महिना भयो त्यो पारित भएको, कति भयो समय होइन। अब इन्डियाले वार्ता गर्ने इन्कार गरिरहेको छ, त्यसपछिको स्टेप के त, खै योजना माने यसलाई चाहिँ उठाइराख्ने इस्यु बनाउने, राष्ट्रवादी उठाइराख्ने इस्यु बनाउने, तर यो प्रक्रियामा नलग्ने होइन, वारपारको प्रक्रियामा लग्ने त्यो रणनीतिमा केपी पनि अड्डेका छन्। अब जहाँसम्म चाहिँ तपाईँको अडानको कुरा छ, जस्तो नक्सामा पारित गर्दाखेरि चाहिँ केपी ओली मात्रै छन् र त्यहाँ शेरबहादुर पनि छन्, त्यो मात्रै होइन होइन, मान्छेलाई अचम्म लाग्छ सायद मान्छेले अनुमान गर्न सक्दैनन्, त्यहाँ विमले निधि पनि छ, रहले स्पेसल हाम्रो मान्छे भनेर पहिचान गरेका मान्छेहरू नक्साको पक्षमा भोटिङ गरेका छन्, सबैको सहमति छ, 10-12 जना मान्छे बाहेक त सबै दलहरू एक ठाउँमा छन्, त्यहाँ कमल थापाहरू पनि छन्, अनि यिनी सबै मान्छेहरू देशभक्तिले ओरतपोर भएर नक्सा पारित गरे। तर नक्साको पछाडि एउटा गेम छ, के गेम यिनी हो त्यो, यसलाई नक्सालाई चाहिँ भूराजनीतिक इस्यु बनाउने, अड्काउने, पारित गर्ने, अड्काउने। मैले बारम्बार भनेको छु, यो जसरी चाहिँ तपाईँको काश्मीरको इस्युलाई गराए नि यो विदेशीहरूले होइन, राष्ट्रसङ्घबाट चाहिँ जनमतसङ्ग्रहको गर्ने चाहिँ निर्णय गराइदिए, अब व्यवहारमा चाहिँ कार्यान्वयनमा लगिदिएनन्। अनि जहिले पनि काश्मीर के भयो त भन्छ भने त्यो इन्डियालाई खेलाउने हतियार भयो, जहिले पनि हतियार भयो, त्यो कहिले पनि नसुल्झिने भयो। र अब यो नक्साको विवादलाई यस्तै चाहिँ तपाईँको जटिल इस्यु बनाइदिने, अनि पारित भयो होइन, इन्डियासँग एउटा दूरी त कडा भयो नि त, अब तर त्यो इन्डियाबाट लिने प्रक्रियामा नजाने, त्यो खेलको निम्ति यिनीहरू गरे। र त्यो मैले के देख्छु भन्छ भने म जोड्छु, अब यिनी मान्छेहरू जस्तो केपी ओली, नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प, अहिले भन्नुहोस् न एउटा सिक्वेन्स हेर्दाखेरि यिनको बिचमा अन्तर छ कि छैन भन्ने कुरा म चाहिँ कसरी बुझ्छु त भन्छ भने, अब के अरे चाहिँ तपाईँको, अब उनीहरूले मैले भन्न खोजेको त्यो नक्साको मुद्दा पारित गराएकै चाहिँ अमेरिकनहरूले हो, यिनले होइन। मैले भने नि यिनी जो केपी ओली शेरबहादुर कसरी हो त्यो चाहिँ तपाईँको जस्तो अहिले उनको के छ भन्छ भने, जस्तो मैले दुईवटा ध्रुवको कुरा अहिले नि लडाएँ, त्यो चाहिँ चिनका विरुद्धमा चाहिँ तपाईँलाई इन्डियालाई छिटोभन्दा छिटो एउटा युद्धमा हो भने युद्धमा मुस्ने उनको पहिलेदेखिको प्रयासमा उनी सफल भइरहेका छैनन्। उनको दोहोरो रणनीति छ, दोहोरो रणनीति जस्तो अहिले चाहिँ एउटा लद्दाखको विषयमा चाहिँ अमेरिकनहरूको यो पछिल्लो टोन आइरहेको छ नि, इन्डियालाई उकास्ने होइन, चिनसँगको मामिलामा इन्डियालाई उकास्ने, अब इन्डियासँगको छिमेकी मामिलामा चाहिँ इन्डियालाई चाहिँ त्यो घेरामा पारेर चाहिँ तपाईँको बार्गेनिङ गर्ने, कमजोर बनाउने, बार्गेनिङ गर्ने, यो डबल रोल अमेरिकनहरू खेल्दै आएछन्। त्यसकै नतिजा हो चाहिँ त्यो नक्सा किन भन्छ भने, अब एकातिर चाहिँ चिन विरुद्ध उनले चाहिँ रणनीतिक रूपमा सहकारी गर्ने हिसाबले अगाडि आए, खुलै रूपमा आइरहेछन्, अर्कोतिर चाहिँ जस्तो पुरै कन्ट्रोल इन्डियालाई गर्नुको निम्ति त चाहिँ अब त्यो नक्सामा कम छिमेकमा कमजोर बनाएर उसँग बार्गेनिङ पावर बढाउनु पऱ्यो, यसको निम्ति उनीहरूले गरे। त्यसै कारणले यो सुल्झिने दिशातिर गएर मैले भन्न खोजेँ, त्यसै कारणले म तिनवटा प्रश्न म कार्यक्रमको अन्त्यमा आएँ कि तिनवटा प्रश्न राख्छु तर संक्षिप्तमा यहाँले भनिदिनु होला। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब के हुन्छ, यसको नेतृत्वमा को आउँछ, ओली फालिन्छ या प्रचण्ड आउँछन् या माधव आउँछन् या वामदेव या झलनाथ, राष्ट्रपतिको के हुन्छ एक। दोस्रो, काङ्ग्रेस यो अवस्थामा काङ्ग्रेसको रोल र काङ्ग्रेसको आन्तरिक स्थिति के। तेस्रो, कालापानी लिपुलेक लिम्पियाधुरा अब कब्जामा गयो, अब हामीले फिर्ता लिने उपाय के हुनसक्छ, अनि चीन र भारत बिचको लडाइँ अनि चीनसँगको फेरि नेपालको विशेष सम्बन्ध भन्दा दक्षिण भन्छ अब ओलीजीको के हो फेरि पश्चिमतिर जस्तो पनि देखिन्छ, यो दुविधाग्रस्त अवस्थालाई संक्षिप्तमा कृपया समय भएन हजुर। जस्तो यिनीहरूको बिचको विवाद मलाई के लाग्छ भन्छ भने यो केही समय यसैगरी चल्छ, यो तत्कालै छिरोफानो हुने मैले देख्दिनँ मेरो अनुमानमा, किन भन्छ भने त्यसको निम्ति उनीहरूले खोजेको समीकरणको चित्र स्पष्ट हुनु पर्यो होइन, जस्तो अब त्यो त कुनै प्रयोजनको निम्ति यो विवाद अगाडि बढेको डिजाइनरले डिजाइन भइरहेको छ, त्यस कारणले त्यो चाहिँ डिजाइन चाहिँ के अरे सफल हुने चाहिँ चित्र स्पष्ट नभइकन
यो चाहिँ वार पार हुँदैन, यो केही समय बार्गेनिङको प्रक्रियामै जान्छ होइन जस्तो। तर चाहिँ भित्र मिसन के हुन्छ भने केपी ओली जसरी पनि पार्टी विभाजन गर्ने भन्ने उनको मानसिकता हो, उनी एउटा मिसनमा छन्। र अर्को पक्षको समस्या मैले उनीसँग नीतिगत एजेन्डा मैले देख्दिनँ, त्यसकारणले अब त्यसको अर्को पक्ष भने प्रचण्ड माधव नेपालको। अब त्यहाँभित्र दुईवटा धार छ, त्यहाँभित्र कस्तो छ भन्छ भने एउटा पक्ष नीतिगत कुरा नगर्ने, पहिले चाहिँ तपाईँको सत्ताको कुरो गर्ने र केपीलाई हटाएर आफू जान सकेपछि भोलि अरू त त्यहीबाट गरिन्छ भन्ने छ, र अब त्यसबाट भोलि धोकाधडी हुने सक्ने सम्भावना मैले देख्छु होइन। अहिले केपीको विरुद्धमा अडान राखे जस्तो गर्ने, अनि भोलि अर्को अन्तर्राष्ट्रिय शक्तिसँग सौदाबाजी गर्ने खालको एउटा त्यो ठाउँ बाँकी राख्नुको निम्ति उनी नीतिगत तहमा आउन नसकेको मैले बुझ्छु। र अर्को पक्ष दबाब दिइरहेछ, जस्तो त दोस्रो पुस्ता छ नि, उनीहरूले चाहिँ नीतिगत रूपमै हामी जानुपर्छ नत्र यो लडाइँ हामी जित्दैनौँ भन्ने दबाब दिइरहेछ। त्यस कारणले अब तर यो तुरुन्त टुङ्गिन्न, अहिले टुङ्गिन्न, किन दुबईको स्थिति क्लियर छैन, किन भन्छ भने ओली रहिरहन्छन् केही समय, केही समय रहन्छन्। अब यो केही समय किन रहन्छन् भन्छ भने एउटा त यहाँभित्रको समीकरण कसरी अगाडि बढ्छ त्यो नै क्लियर छैन। जस्तो मैले सरस्वती हेरेँ, मलाई कस्तो मलाई लागेको शङ्का, जस्तो त्यो चाहिँ समझदारी बनाउने जो चारजना कार्यदल बनाए नि, अब त्यसमध्येमा चाहिँ यता माधव नेपाल के अरे चाहिँ प्रचण्ड समूह भन्ने तर्फबाट दुइटै चाहिँ प्रचण्डका मान्छे छन् माओवादीका होइन। अब त्यसमा पनि वर्षमान पुन केपीसँग बढी चाहिँ नजिक भएको मान्छे, विभिन्न मुद्दामा केपीसँग नजिक भएको मान्छे, अर्को जनार्दन, जनार्दन एकजना छन्। अब यसमा चाहिँ जस्तो यो यो वार्ता टोलीमा जस्तो माधव नेपाल झलनाथको मान्छे एकजना राख्नु त्यो किन राखेन भन्ने मेरो कुरो छ होइन। अब यसले के देखाउँछ भन्दाखेरि त्यो प्रचण्डले अलिकति बेग्लै ढङ्गले ओलीसँग डिल गर्न खोजेको होइन, आफ्नै ढङ्गले आफूलाई केन्द्रमा राखेर डिल गर्न खोजेको हुनाले यस्तो दृश्य देखिएको हो कि भन्ने मलाई अब त्यो आशंका त्यहाँभित्र छ है, धेरै मान्छेहरूले आशंका छ। तर चाहिँ अहिले मैले देख्ने खतरा यिनी दुइटाको चाहिँ खतरा के हुन्छ भने जस्तो प्रचण्ड अगाडि उनकै उसमा सरकार गर्ने भने उनले गर्न सक्ने मैले केही देख्दिनँ। जस्तो केही मान्छे भनिरहेको छ नि इन्डियनसँग मिलाएको छ, हो इन्डियनले प्रयोग गरिरहेको छन्, यसमा शङ्का छैन, इन्डियनले प्रयोग गरिरहेको छन्, उनको रणनीति ओलीको सरकारले ढाल्ने मात्रै हो होइन। त्यसभन्दा अगाडि चाहिँ प्रचण्ड कति काम लाग्छन् न उनी निश्चित छन् न प्रचण्डसँग, मलाई लाग्छ त्यो कम्प्रोमाइज गरे पनि त्यो हैसियत छ, जनतासँग कुनै बेमतलबको विषय रहेछ, अब काङ्ग्रेसको कस्तो छ भन्छ भने यो यो किन अस्पष्ट केही समय रहन्छ भन्न खोजेँ मैले। जस्तो शेरबहादुर देउपा खुलेरै चाहिँ ओलीसँग चाहिँ यो होइन अघिल्लो पटकको अध्यादेशदेखि उनी ओलीसँग छन्, तर अर्को पक्षको स्थिति त्यस्तो देखिँदैन। अर्को पक्ष कोइराला जो पक्ष छ उसको स्थिति त्यस्तो देखिँदैन, त्यहाँ पनि स्थिति स्पष्ट छैन। त्यस कारणले भोलि समीकरण कस्तो बन्छ भन्ने जो अन्यल छ नि, यो अन्यलले केही समय यिनको विभाजन हुँदैन होइन, यिनीहरू यस्तै गरेर चाहिँ वार्तामा बस्ने अर्को दिन गरौँ भन्ने सार्ने खेल्ने त्यो चाहिँ अवकाश लिने हो, आफू चलखेल गर्नु त्यो अवकाश लिने हो। अब त्यो दिशातिर केही समय जान्छ, केही समय जान्छ, तर अन्तिममा गएर यो चाहिँ टुङ्गो लाग्छ, फेरि अन्तिममा गएर यो टुङ्गो किन लाग्छ, यो वारपार किन हुन्छ त भन्छ भने टुङ्गो लाग्छ भने के यो विभाजन हुन्छ, विभाजन यो चरै चारैतिर एउटा मात्रै होइन यो सबैतिर हताभङ्ग हुने प्रक्रिया किन सुरु हुन्छ त भन्छ भने अहिलेको दलीय समीकरणबाट कुनै पनि विदेशीको काम भइरहेको छैन, उनले निकास खोजिरहेका छन्। त्यस कारणले त्यो राजनीतिक समीकरण पनि उनले आफ्नो अनुकूल नयाँ बनाउन खोजेका छन् ताकि त्यो समीकरण पनि बनोस् र त्यो ढङ्गको बहुमतको सरकार पनि बनोस्। त्यो नभइकन त निकास त ननिस्किने भयो, त्यस कारणले त्यो निकास निकाल्नुको निम्ति अन्तिममा यिनको विघटनै सुरु हुन्छ सबैको। जस्तो एमाले माओवादी मात्रै होइन, तपाईँको मधेसवादीहरू त्यो असर अलिकति काङ्ग्रेसमा पनि गर्ला भोलि अन्त पनि गर्ला, र यो सबै छिन्न भिन्न भइकन अहिलेको स्थिति नयाँ समीकरण त एउटा बढ्छ, त्यसलाई चाहिँ मलाई राख्छ यिनले रोक्न खोजेर पनि हुँदैन। किन हुँदैन भन्छ भने यिनको एजेन्डा त देशको निम्ति त छैन, देशको निम्ति अथवा आन्तरिक विधि पद्धति को छलफल भइदिए भए चाहिँ गल्ती कमजोरी यहाँ भएको छ हामी मिलाउँ भन्ने कुरा हुन्थ्यो। अब अर्काको मिसनमा जोडेर काम गरिरहेको छ, अब यिनी मिल्ने भने त ऊ मिल्नु नै पऱ्यो, उनीहरू त मिल्नु पऱ्यो नि, उनले मिल्नु पऱ्यो, उनको रणनीति अनुकूल हुनु पऱ्यो, त्यो नमिलिकन यिनीहरू कसरी मिल्ने। अन्ततोगत्व जनता जनार्दन हुनेछन्, अनि कालापानी लिपुलेक लगायत सम्पूर्ण राष्ट्रिय मुद्दाहरूलाई त्यो जनताको जुन परिस्थिति बन्छ अनि त्यसले आफ्नो परिस्थिति अनुकूल नेपाललाई एज अ होलमा समेट्ने प्रयास गर्छ, समेट्ने प्रयास गर्छ, निश्चित रूपमा गर्छ। र मेरो त अनुरोध के पनि हो भन्छ भने जस्तो यो साझा चिज देखिरहेछौँ नि, अहिले छैन राज्य छैन देशमा, यो घोषित रूपमा असफल राज्य फेल भयो भन्न नसकेको मात्रै हो, नभनेको मात्रै हो। र हामीले गाउँ गाउँमा घर घरमा मेरो सबैलाई अनुरोध हो,
हामीले यहाँ कसरी गरिदिन्छ भन्ने आशमा नबसौँ र एउटा सिस्टम एउटा सामाजिक सिस्टम गाउँ गाउँमा टिमहरू बनाएर त्यो गाउँलाई चाहिँ व्यवस्थापन गर्ने जस्तो समस्यादेखि लिएर सुरक्षाका सारा कुराहरू हुन्छन् त्यो एउटा समानान्तर आफैलाई एउटा राज्यको रूपमा हो राज्य सरकारको स्थापित गर्न जरुरी भयो सबै मान्छेले नत्र भने हामी ठुलो धोका पाउँछौँ एकैचोटि हामी चाहिँ खाल्टामा पर्छौँ भोलि र अब त्यो स्थिति आयो भने त्यो सम्हाल्ने हामीसँग केही पनि हुँदैन भोलि त्यसकारण त्यो समानान्तर जो अभ्यास हो नि अनि कम्ती पनि समाजलाई व्यवस्थापन गर्ने जो अभ्यास हो त्यो अभ्यासतिर सबै देशभरिका सबै नागरिकहरू सबै नेपालीहरू आफ्नो ठाउँमा लाग्न एकदमै जरुरी भइसकेको छ भन्ने चाहिँ मलाई लाग्छ हस् धन्यवाद छ यहाँलाई हजुर धन्यवाद यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो भरत दाहाल राजनीतिक विश्लेषक समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार